आदरणीय दर्शकवृन्द नमस्कार। फोकस अफ द डेमा स्वागत गर्दछु। म नारायण पौडेल। यति बेला मुलुकले संविधान पाउन नसकेको स्थिति छ। संविधान सभा निरर्थक रूपमा विघटन भएको छ, यद्यपि यसले गरेका कतिपय कामहरू बाँकी छन्। त्यसलाई संस्थागत गर्न नसकेको अवस्थामा मुलुक पुगेको छ र नेपाली जनताले 50 वर्ष यतादेखि झन्डै 60 वर्ष यतादेखि संग्रह गरेका सपनाहरू तुइएको अवस्था छ। यसमा को जिम्मेवार र आगामी राजनीतिक दिशा नेपालको के हुन्छ भन्ने बारेमा आज हामी फोकस अफ द डेमा बहस गर्दैछौँ र बहसका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं एकीकृत नेकपा माओवादीका सचिव पोष्टबहादुर बोगटी हामी समक्ष हुनुहुन्छ। उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। जुन हिसाबले तपाईँले राष्ट्रपति समक्ष निर्वाचनको लागि एउटा हिसाबले निवेदन दिनुभएको छ अथवा प्रस्ताव गर्नुभएको छ अथवा मन्त्री परिषदको निर्णय उहाँलाई लगेर सुनाउनु भयो, के हो खासमा? अब सबभन्दा पहिले त नारायणजी, असाध्य दुःखको कुरा के भने करिब मुखमा आएको बाली हामीले भकारीमा हाल्न सकेनौँ। धेरै कोसिस गरियो संविधान सभा बचाउनको लागि। सरकारको तर्फबाट गर्नुपर्ने जो संयोजनकारी भूमिका थियो त्यो पनि धेरै मेहनत गरियो। पार्टीको तर्फबाट खेल्नुपर्ने भूमिका पनि अब धेरै खेलियो, तर पनि संविधान सभा जोगाउन सकिएन। र अब हिजो अन्तिम अवस्थाको छलफलमा पनि राजनीतिक पार्टीहरूको चिन्ता, संविधान सभाका प्रमुख, त्यति बेलाका प्रमुखका चिन्ता संविधान सभा जोगाउनेतिरबाट भन्दा पनि बरु व्यवस्थापिका संसद चाहिँ जोगाउनेतिर अथवा त्योतिरको उपायहरू खोज्ने जो सम्भवै थिएन, त्यहाँतिर लाग्नुभयो। त्यो स्थिति आइसकेपछि अब म हिजो दिनभरि अन्तिमसम्म पनि म त्यही बैठकमै छु। थुप्रै प्रयासहरू गरियो, थुप्रै कोसिसहरू गरियो। राजनीतिक दलहरू सहमत हुन त कमसेकम त्यसो हो भने सङ्कटकालमा जान सकिन्छ। त्यसो अनि केही समयपछि सङ्कटकाल फिर्ता गरेर 6 महिना बचाउन सकिन्छ। हाम्रो अगाडि अब अदालतको फैसला बाध्यात्मक छ भनेर अनेक उपाय गर्दा पनि त्यो सम्भव नभइसकेपछि अब सरकारले अर्को विकल्पै थिएन। आजदेखि मुलुकलाई शून्यतामा धकिल्नेतिरबाट भन्दा पनि अब यो डेमोक्रेसीकै प्रक्रियालाई अपनाउन जरुरी थियो। त्यो भइसकेपछि हिजो क्याबिनेटले है अब ताजा जनादेशमा जाउँ त एकचोटि फेरि जनतामा नै हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, हाम्रा प्रयासहरू के गऱ्यौँ, हामीले अन्तिमसम्म हामी कसरी गयौँ भन्ने कुरा पनि जनता समक्ष लैजाउँ। हामीले के गर्न सकेनौँ भनेर अब क्षमा पनि जनतासँग त्यो छँदैछ। तपाईँले राष्ट्रपति समक्ष प्रस्ताव पेश गर्नुभएको, निर्णय सुनाउनु भएको अथवा निर्वाचन घोषणाका लागि अनुमति माग्नु भएको, के हो खासमा? होइन, अब कुरो के भन्नुहुन्छ भने अब अहिलेसम्मको परम्परा जो अथवा हाम्रो संवैधानिक व्यवस्था भनेको के हो भने क्याबिनेटले निर्णय गरिसकेपछि त्यो निर्णय राष्ट्रपतिलाई लिएर गएर चाहिँ जानकारी दिने र राष्ट्रपतिले अब त्यसलाई चाहिँ आफ्नो त्यही संवैधानिक प्रक्रिया अनुसार चाहिँ स्वीकृत गर्ने कुरा हुन्छ। त्यस हिसाबले हेर्दाखेरि अब हामीले क्याबिनेटले निर्णय गऱ्यौँ र राष्ट्रपतिलाई चाहिँ हामीले जानकारी दियौँ, लिखित जानकारी दियौँ। अब राष्ट्रपतिले त्यसलाई चाहिँ सकार्ने कुरा हुन्छ। उहाँबाट प्रतिक्रिया के आएको छ? अब उहाँले त्यतिखेर अब हामीले पनि त्यहाँ प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले राख्नुभयो, अप्रिय भयो, नचाहँदै यस्तो स्थिति आयो भन्ने भइसकेपछि संविधान सभा बच्न सकेन। यसमा चाहिँ मलाई पनि दुःख लागेको छ। ठिक छ, अब म अलिकति परामर्श गर्छु भनेर उहाँले भन्नुभयो। तपाईँ एकजना मन्त्री पनि हुनुहुन्छ, एकीकृत नेकपा माओवादीको पदाधिकारी हुनुहुन्छ र एउटा हिसाबले निर्णायक भूमिका पनि तपाईँको त्यहाँभित्र रहन्छ। त्यो हिसाबले हेर्दा अहिले राष्ट्रपति डाक्टर रामवरण यादवलाई तपाईँले 2 वर्ष अगाडिको रामवरण यादव तपाईँहरूले जुन आन्दोलन पनि गर्नुभयो विरुद्धमा, त्यति बेला कटुवाल प्रकरणमा जसरी सरकारको निर्णय अमान्य बनेको थियो, अहिले पनि त्यस्तै होला भन्ने लाग्दैन? मलाई के लाग्छ भन्नुहुन्छ भने राष्ट्रपतिले त्यसो गर्नुहुन्न। अब राष्ट्रपतिले त्यसो गर्नुभयो भने त्यो राष्ट्रको लागि प्रत्युत्पादक मात्रै होइन, स्वयं राष्ट्रपतिको लागि पनि त्यो प्रत्युत्पादक हुन्छ। अब आजबाट बहसहरू त विभिन्न ढङ्गले उठ्न सुरु भइसकेको छ होइन। अब एउटा कुरा त के भन्दा अब सरकारकै विषयमा पनि प्रश्नहरू उठेर अब राजनीतिक दलहरू छलफलमा लागेका छन्।
राष्ट्रपति पनि त्यही विधि त्यही प्रक्रिया अनुसार चाहिँ निर्वाचित हुनुभएको हो। यस हिसाबबाट हेर्दा अब अनावश्यक बहसतिर जानेतिरबाट भन्दा पनि अहिले सरकारले जसरी एउटा निकास दिन खोजेको छ मुलुकलाई, अरू केही उपायहरू नभइसकेपछि एउटा बाध्यकारी रूपमा ताजा जनादेशमा जाने भन्ने छ। यो ताजा जनादेशमा जाने कुरालाई चाहिँ स्वयं राष्ट्रपतिजी पनि निर्वाचन प्रक्रियाबाटै चुनिएर आउनुभएको हो र अब उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि जुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो, डेमोक्रेटिक पार्टी भनेर उहाँले भन्नुहुन्थ्यो, त्यस कारणले कुनै पनि लोकतान्त्रिक पार्टी अथवा डेमोक्रेटिक पार्टीहरूलाई जनादेशमा जाने कुरा चाहिँ अस्वीकार्य हुन हुँदैन भन्ने हो। त्यो हुनु हुँदैन भन्ने र अब राष्ट्रपति पनि अब यो मुलुकको अहिले जो संरक्षकको रूपमा चाहिँ जुन एउटा गरिमामय स्थानमा पुग्नु भएको छ, त्यहाँबाट उहाँले मुलुकलाई अहित हुने कुरा, राष्ट्रलाई अहित हुने कुरा र जनतालाई अहित हुने कुरा गर्नुहुन्न भन्ने हाम्रो विश्वास छ। तपाईँहरूको विश्वास कटुवाल प्रकरणमा पनि थियो नि? होइन, त्यो बेलाबाट स्वयं उहाँले पनि शिक्षा लिनुभयो होला भन्ने चाहिँ हामीलाई लागेको छ। तर तपाईँहरूले शिक्षा लिनु भएन? होइन, हामीसँग त उपाय नै छैन नि त। हामीले गर्ने भनेको, क्याबिनेटले गर्ने भनेको त्यही हो निर्णय। क्याबिनेटले निर्णय गर्ने होइन, किन भन्दा हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि कार्यकारी प्रमुख भनेको चाहिँ नि तपाईँको क्याबिनेट हो, प्रधानमन्त्री हो र त्यो क्याबिनेटले निर्णय गरिसकेपछि अब त्यो निर्णयलाई राष्ट्रपतिले अगाडि बढाइदिनुपर्छ। त्योभन्दा अर्को त हाम्रो संविधानमा त्योभन्दा अर्को व्यवस्था छैन। संविधानभन्दा बाहिर जान खोज्दाखेरि अब हामी कोही पनि फेरि हाम्रो हित हुँदैन। तर संविधानको कुरा गर्दा नि बोगटीजी, अहिले जुन अन्तरिम संविधान छ त्यसले संविधान सभाको विघटन संविधान सभाकै लागि कल्पना गरेको थिएन, त्यो परिस्थिति आयो र म तपाईँलाई संविधान सभाको व्यवस्था एउटा कार्यपालिका सम्बन्धी भाग 5 को व्यवस्था पढेर सुनाऊ, जसमा नेपालको कार्यकारिणी कामहरू नेपाल सरकारको नाममा हुनेछ भनिएको छ र त्यसै गरी प्रधानमन्त्री जुन संसदको सदस्य रहेको हुनुपर्छ, संसदमा नरहेको व्यक्ति प्रधानमन्त्री हुन सक्षम हुने छैन भनेर संवैधानिक रूपमै व्यवस्था गरिएको छ। यो धारा 8 को भाग 5 को धारा 8 को 7 को ख मा लेखिएको छ, निज व्यवस्थापिका संसदको व्यवस्था सदस्य नरहेमा वा निजको मृत्यु भएमा। अहिले प्रधानमन्त्री संसदको सदस्य हुनुहुन्छ कि हुनुहुन्न? होइन, अब अहिले त हामी कोही पनि संसदको सदस्य छैनौँ, तर जति बेला क्याबिनेटले यो निर्णय गर्यो त्यति बेला हामी सबै संविधान सभाको अथवा व्यवस्थापिका संसदको सदस्य थियौँ। त्यसो भएर किन भन्दा हिजो 12 बजे पछि संविधान सभा डिजल्भ भयो होइन, हामीले त्योभन्दा अगाडि नै जब उपायहरू केही पनि नभइसकेपछि त्यो समय छँदै निर्णय गरेका छौँ र राष्ट्रपतिजीलाई जानकारी पनि हामीले समय छँदै दिएका छौँ। त्यस कारणले हामीले हिजो निर्णय गर्दाखेरिमा हामी व्यवस्थापिका संसदको सदस्य पनि थियौँ, स्वयं प्रधानमन्त्री त्यसको सदस्य हुनुहुन्थ्यो होइन, र त्यसरी निर्णय गऱ्यौँ। अब आजको सन्दर्भमा भन्नुपर्दा त अब व्यवस्थापिका संसद नै नरहेपछि अब हामी अब अहिले चाहिँ मतलब व्यवस्थापिका संसदको सदस्य छैनौँ। अब यो परिस्थितिमा त्यसो भएर नै हामीले के भन्यौँ त भन्दा, यदि हामीले ताजा जनादेश दिएको हुँदैन थियौँ भने अब आजको मितिदेखिको सरकारले त्यस्ता निर्णयहरू लिन गाह्रो हुन्थ्यो होइन, किन भन्दा विवाद उठ्न सक्छन् नि त। अब अहिले चाहिँ यो अब नाम त हामीले अब जे भनौँला, तर पनि अब के हो त भन्दा निर्वाचन सम्पन्न नहुँदासम्म एउटा चाहिँ काम चलाउ सरकार जस्तो अथवा चाहिँ तपाईँको त्यसरी केयरटेकर गभर्मेन्ट जस्तो जस्तै बन्न पुग्छ। यो संविधान जारी नभएको अवस्थामा र संविधान सभा विघटन भएको अवस्थामा अहिले मुलुक 2064 चैत्र 28 गतेभन्दा अगाडिको स्थितिमा गएको छ, जहाँ सहमतीय सरकारको कल्पना गरिएको थियो। बहुमतीयको कल्पना संविधान सभाको निर्वाचनपछि मात्रै भएको परिस्थिति हेर्दाखेरि तपाईँहरू राष्ट्रिय सहमतिको सरकारले त्यो गर्न सक्ने, तर अहिले बहुमतीय सरकारमा त्यो अधिकार छैन भनिन्छ नि। होइन, अब यो त बहस हुन सक्ने कुराहरू भए होइन, छलफल हुने भए आफ्नो कोणबाट। अब पहिलो कुरो त के भन्नुहुन्छ भने हामीले कल्पना गरेको त्यति बेला पनि राष्ट्रिय सहमतिको सरकार बन्यो होइन, र त्यसले केही निर्णयहरू अगाडि बढायो।
अहिले पनि हामी चाहन्छौँ राष्ट्रिय सहमतिको सरकार बनोस्। त्यसमा पनि हाम्रो चाहिँ हिजोसम्म पनि हाम्रो कोसिस त त्यो हो नि, काङ्ग्रेसलाई अन्तिमसम्म पनि भन्यौँ संविधानको कमसेकम मूलभूत विषयहरूलाई चाहिँ नि टुङ्ग्यौँ, बाँकी विषयहरू व्यवस्थापिका संसदले गर्ने भनेर गरौँ, तपाईँहरू प्रधानमन्त्री लिनुहोस् भनेर हामीले अन्तिमसम्म भन्यौँ। तर उहाँहरूले त्यो मान्नु भएन। बन्द कोठामा सभासदहरूले लगाएको आरोपलाई भन्यो भने कोठे बैठकमा, त्यो पनि संविधान सभालाई छलेर गरेको जुन बैठक थियो त्यसमा तपाईँहरूले के भन्नुभयो के भन्नु भएन त्यो सार्वजनिक रूपमा थाहा हुने कुरा भएन। तपाईँहरूसँग कुराकानी गर्दा हामीले यसो भन्यौँ भन्नुहुन्छ, कङ्ग्रेसले भन्दा हामीले यसो भन्नु भन्नुहुन्छ र एकअर्कालाई दोषारोपण गर्नुहुन्छ। तर व्यवहारमा त तपाईँहरू सबैभन्दा ठुलो दल, सरकारको नेतृत्वकर्ता र संविधान सभा विघटन गर्नुको नेतृत्वदायी भूमिका त तपाईँहरूको रह्यो नि। होइन, संविधान सभा विघटन हुनुमा हाम्रो नेतृत्वदायी भूमिका हुँदैन। यो भोलि इतिहासले साबित गर्दै जान्छ, तथ्यहरू बोल्दै जान्छन् र हिजो पनि बोलिराखेका छन्। यद्यपि अब यहाँ सत्यलाई चाहिँ छोप्ने जो दुष्प्रयासहरू पनि हुन्छन्, तर जतिसुकै दुष्प्रयास गरे पनि सत्य चाहिँ छपिँदैन। सत्य के हो त? होइन, सत्य के हो भने नेपाली काङ्ग्रेस र एमाले संविधान सभा भङ्ग गर्न चाह्यो। यसमा मैले अघि पनि अलिकति सङ्केत गरेँ, होइन, संविधान के अरे सभाका प्रमुखको भूमिका कति रहन्छ, त्यति बेलाको संवैधानिक समितिको सभापतिको भूमिका कति रहन्छ, यी सब मूल्याङ्कन हुन्छन्। किनभने हामीले विगत 1 वर्षदेखि नै पनि प्रक्रियामा जाउँ न, सहमत भएका विषयहरूलाई सहमत बनाऊँ, सहमत नभएका विषयहरूलाई छलफल गरौँ, फेरि सभासदहरूका सुझावहरू लिउँ, अनि फेरि चाहिँ तपाईँको हामी फेरि छलफल गरौँ। समयहरू छन्, त्यो समयमा हामी छलफल पनि गर्दै सहमति पनि बनाउँदै अगाडि बढौँ भन्दा रोकियो। शान्ति प्रक्रिया अगाडि आयो, ल जो शान्ति प्रक्रियालाई ल ठिक छ शान्ति प्रक्रिया टुङ्ग्यौँ भन्यौँ। तपाईँ हामी सबैले सुनेकै कुरा हो, शान्ति प्रक्रिया टुङ्गेको 7 दिनमा चाहिँ संविधान घोषणा हुन्छ भन्ने हिसाबको अभिव्यक्तिहरू पनि आए। शान्ति प्रक्रियाको मूलभूत विषय टुङ्गियो, सेना समायोजन हो, त्यो टुङ्गियो। त्यो टुङ्गिसकेपछि संविधानको प्रक्रिया अगाडि बढाउन त भनेर सुन्नुहोस्, यहाँ अलिकति जोड्न चाहे, जुन शान्ति प्रक्रियामा तपाईँहरूले चैत्र 28 गते एउटा महत्त्वपूर्ण निर्णय लिनुभयो, आफ्ना सेनामाथि अझ तपाईँहरूकै पार्टीका केही मानिसहरूको शब्द लिने हो भने कु गर्नुभयो। त्यो हिसाबले तपाईँहरूकै शब्दमा भन्यो भने साहसिक कदम पनि चाल्नुभयो। विश्वास थियो शान्ति प्रक्रियापछि संविधान जारी हुन्छ भन्ने? हामीलाई एकदम विश्वास थियो। हामी त अहिले त्यही भनिरहेका छौँ, हामीलाई अलिअलि आशंका त थियो। त्यसो भएर नै हामीले भन्थ्यौँ कि यो शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया एकअर्कासँग अन्तर्सम्बन्धित छ, हामी सेना समायोजन त गरौँला, तपाईँहरू संविधान बनाउनु भएन भने के गर्ने, हामीलाई शङ्का छ, हामीले भन्यौँ। हामीले प्रष्टै राजनीतिक दलका नेताहरूसँग, मतलब विशेष गरेर नेपाली काङ्ग्रेसका नेताहरूसँग र एमालेका नेताहरूसँग यो कुरा गऱ्यौँ। उहाँहरूले भन्नुभयो त्यो होइन, हामी संविधान बनाउनेमै जान्छौँ, बनाउनुपर्छ भन्नुभयो। ल होला त भन्नु, विश्वास गर्ने कुरा पनि हो, राजनीतिमा विश्वास पनि गर्नुपर्छ, होइन। त्यो गरेर गयौँ। त्यसो भइसकेपछि अब जब अलिकति संविधान सभाको काम थोरै अगाडि बढ्न खोजेको थियो, अब उहाँहरूले घुमाएर फेरि कहाँ लानुभयो भन्दा संविधान सभाको बहसलाई सरकारमा लगिदिनु भयो। अब हामीले त्यहीँनिर भन्यौँ, ल सरकारको पनि ठिक छ, एउटा सहमति हाम्रो भइसकेको छ, संविधान घोषणा गर्ने चाहिने, मतलब घोषणा भएपछि, सुरुको चाहिँ हाम्रो त्यो थियो, घोषणा भएपछि त सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले अब अहिलेसम्म चाहिँ फेरि उसले नेतृत्व गरेका छैन, उसलाई दिन तयारसम्म हामी भनेर हामीले भन्यौँ। पछि फेरि चाहिँ के अरे सहमति गरियो 5 बुँदे, होइन। त्यसमा पनि प्रश्न राखियो, ल घोषणा हुने तयारी भइसकेपछि, घोषणा हुनु अगावै चाहिँ राजीनामा दिने भन्ने हो। हिजो हामी तयार थियौँ, जो सहमति एउटा विश्वासका साथ गर्नुभयो, त्यो पुरा भएन, विश्वासघात भयो त। विश्वासघात। अब म तपाईँलाई चैत्र 29 गतेको दिन सम्झाउँछु, जहाँ वैद्य पक्षले पत्रकार सम्मेलन गरेको थियो र आज जुन हिसाबले शान्ति प्रक्रियाको हठात अन्त्य गरिएको छ, सेनामाथि, हाम्रा सेनामाथि कु गरिएको छ, अब जुन हिसाबले संविधान बन्छ भनेको छ त्यो बन्दैन, यो कि त सम्झौतामा गएर टिङ्गिन्छ कि त बन्दैन भने तपाईँहरूको राजनीतिक दूरदर्शिता भन्दा त वैद्य पक्षको दूरदर्शिता बढी देखियो नि। मैले अब पाखामा बसेर अब मौसमको आकलन गर्ने कुरा, नदीको किनारमा बसेर चाहिँ नदीको आकलन गर्ने कुरा एउटा कुरा होला, कि कति मिल्छन् कति मिल्दैनन्। प्रश्न के हो भन्नुहोस् भने, जब हामीले नदी पार गर्नु छ भने हामीले नदीमा पौडी खेल्नै पर्छ। यो समग्र प्रक्रियालाई टुङ्गोमा पुर्याउनु छ भने हामीले त्यो प्रक्रियामा पस्नै पर्छ, है। नत्र भने अब वैद्यजीहरूको हामीले के देख्यौँ त अब भन्दा, उहाँहरू पाखामा बसेर अनि आकलन गर्न थाल्नुभयो,
होइन। हामीले उहाँहरूलाई के भन्यौँ, पार्टी युनाइट भएर जाउँ, होइन, हामी यो सम्भव गर्न सक्छौँ। संविधान कसरी नबनाउँदा रहेछन् तर बनाएनन् भने नाङ्गिन्छन् उनीहरू नै। र फेरि हामी के अरे संविधान बनाउनुको लागि नयाँ ढङ्गले प्रेसर क्रिएट गर्न सक्छौँ भन्यौँ। उहाँहरूले चाहिँ अब यो संविधान बन्दैन भन्ने एकातिर, अर्कोतिर बनाउन पनि उहाँहरूले त्यति चासो देखाउनु भएन। यो पनि जगजाहेर भएकै कुरा हो। त्यसकारण यहाँ अहिले उहाँहरूको राजनीतिक दूरदर्शिता भन्दा पनि मलाई चाहिँ के लाग्छ त भन्नुहुन्छ भने यो राजनीति अहिले जो एउटा विग्रह आउने परिस्थिति बनिरहेको छ, होइन, सोझो घुमाउरो। अब नियत उहाँहरूको त्यो थिएन, त्यो अर्को कुरो हो। तर अब उहाँहरू त्यही किताबमा खडिनु भयो र आज नेपाली काङ्ग्रेसको भर्सन, एमालेको भर्सन, वैद्यजीको भर्सन एउटै लाइनबाट, मतलब एउटै दृष्टिकोणमा आइरहेको छ। यस हिसाबले हेर्दा उहाँहरूलाई चाहिँ यो राजनीतिक प्रक्रियातिरबाट भन्दा पनि अब त्योभन्दा बाहिरतिरबाट चाहिँ उहाँहरूले आग्रह। तपाईँहरूको पार्टीको अन्तर्द्वन्द्वका बारेमा फेरि अर्को बहस हुनसक्छ। अब पुनः तपाईँले केही बेर अगाडि एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, सभामुखको हैसियत अथवा जिम्मेवारी, संवैधानिक समितिको अध्यक्षको जिम्मेवारी र हैसियत उहाँहरूले भूमिका नखेलेका कारण, बैठक नबोलाइदिएका कारण संविधान सभा विघटन हुन खोजेको भन्न खोज्नुभयो तपाईँले? होइन, मतलब विघटन हुन त राजनीतिक दल नै मुख्य कारणहरू भए, तर सभामुखजीको हिजो लास्ट आवरतिरका जुन खास गरेर 5-6 बजीतिरदेखिका अभिव्यक्तिहरूले पनि हामीलाई प्रश्न जन्मायो। संविधान सभा बचाउने उपाय चाहिँ उहाँ खोज्नुहुन्न। व्यवस्थापिका संसद चाहिँ यसो गर्दा बच्छ कि उसो गर्दा बच्छ कि भन्ने टाइपको राजनीतिक दलहरूलाई आफ्नो सल्लाह, उहाँको शैली अनुसार आफ्नो सुझावहरू यस्तो यो हुनसक्ला, यो हुनसक्ला भन्नुभयो। एउटा मैले यहाँ भन्नु खोजेँ एउटा त्यो। दोस्रो कुरो के हो त भन्दा संविधान सभाको चाहिँ उहाँले बैठक त डाकिराख्नुभयो, होइन, तर संवैधानिक समितिलाई घचघच्याएर एजेन्डा छिटो ल्याऊ भन्नेतिर त्यति उत्प्रेरित गरेको पनि मतलब अलि देखिएन। दोस्रो कुरो त्योभन्दा पनि तपाईँको अझ दुःख लाग्दो कुरो त के भन्दा संवैधानिक समितिको सभापतिलाई तपाईँ बैठक राख्नुहोस्, विवाद समाधान उपसमितिको बैठकबाट त्यसको संयोजक, होइन, कमरेड प्रचण्डले चाहिँ भन्नुभयो अब मिल्यो नमिलेको चाहिँ प्रक्रियामा पठाइदिनुहोस् भनेर ल सचिवालयलाई चाहिँ तपाईँको क्वेसन बनाउनुहोस् भन्ने कुरा गरियो। त्यो गरिसकेपछि र के अरे संवैधानिक समितिको सभापतिलाई चाहिँ अब बैठक डाक्नुहोस् भन्दाखेरि म बैठकै डाक्दिनँ भनिदिनु भयो उहाँले, र बैठकै राखिदिनु भएन संवैधानिक समितिको, होइन। यो त यद्यपि संवैधानिक समितिको बैठक राख्ने काम संवैधानिक समितिको सभापतिको, उहाँले चाहिँ अब एकदम चाहिँ मतलब मुलुकको अहित हुने काम गर्नुभयो भन्ने हामीलाई लाग्छ। उहाँले के भन्नुभयो? होइन, उहाँले बैठकै राखिदिनु भन्नुभयो। यो सहमति नभइकन बैठकै राखिदिनु, टाइम यो बाबा भोलि दलहरूको बिचमा सहमति बन्दाको अवस्थामा, होइन, कयौँ नियमहरू त निलम्बन गरियो नि त, अस्तिकै उसमा पनि त कयौँ निलम्बन गरिएको छ, ती प्रक्रियाहरू छन्। तपाईँ बैठक राखिदिनुहोस् र संविधान सभालाई बिजनेस दिनुहोस् भन्दाखेरि उहाँले संवैधानिक समिति के अरे संविधान सभालाई बिजनेस दिनु मान्नु भएन, बैठकै राखिदिनु भएन। अर्कोतिर अब मैले भने अब उहाँले पनि सभामुखजीले पनि कमसेकम चाहिँ त्यसलाई अलिकति घचघच्याउने कुराहरूमा चाहिँ अलि पुगेन कि भन्ने पनि हामीलाई लागेको छ। किनभने यो प्रक्रियामा हाल्ने भन्ने कुरा जब आउँछ अनि त्यहाँ चाहिँ नि कता कता विषयहरूलाई ट्विस्ट गर्ने काम चाहिँ भइराखेको हामी देख्छौँ। त्यो कहिले संवैधानिक समितिको सभापतिबाट, कहिले विभिन्न सुझावहरू र चाहिँ उपायहरू भनेर चाहिँ संविधान सभाकै प्रमुखबाट, होइन, यो देखियो। अब यतातिर राजनीतिक दलहरू चाहिँ फेरि के हो त भन्नुहुन्छ भने कुनै न कुनै बहाना गरेर अब हिजो पनि कमसेकम यो निर्णय, होइन, 590 जना जति चाहिँ सभासदहरू उसमा बानेश्वरमा छन्। अब बानेश्वरमा सभासदहरू छन्, उहीँ गएर छलफल गरौँ त भन्दा त्यहाँ के घेराबन्दीमा पर्न जाने हो भनेर अब आफ्नै सभासदहरूको घेराबन्दीमा पर्न जाने भन्ने डरले उहाँहरू चाहिँ बालुवाटारबाटै चाहिँ उठ्न चाहनु भएको थिएन। त्यहाँ बल्ल बल्ल नजाउँ, संविधान सभामा जाउँ भन्ने भयो। त्यसपछि संविधान सभामा जाने भनेर उहाँबाट हिँड्या त बाटा आउँदै काङ्ग्रेसले त होइन एकचोटि सभामुख कहाँ सल्लाह लिन्छ भने फेरि सभामुख कहाँ गएर अब त्यहाँबाट बाहिरिने। त्यो तपाईँहरूको आन्तरिक बैठकमा के भयो? तपाईँ उपस्थित हुनुहुन्छ, तपाईँले आफ्नो धारणा भन्नुभयो, कङ्ग्रेस एमाले उपस्थित छैनन्, उनीहरूका आफ्ना धारणा होला। तर प्रधानमन्त्रीले जुन आफ्नो सरकारी निवासमा बैठक डाक्नुभयो, संविधान सभाको हलमा नडाकेर संविधान सभाका सदस्यहरू नारा जुलुस गरिरहेका थिए कि हामीलाई छलेर बैठक बस्न पाइँदैन, उनीहरूले दिउँसो पनि नारा जुलुस गरे, साँझ पनि नारा जुलुस गरे, यहीँ आएर बैठक बस्नु पर्यो भनेर।
तर त्यसमा पहल भएन नि प्रधानमन्त्रीको तर्फ। होइन, प्रधानमन्त्रीले कोसिस गरे हो, हाम्रो पार्टीको अध्यक्षले पनि कोसिस गरे हो। बैठकहरू विभिन्न ठाउँमा पहिलेदेखि पनि विभिन्न ठाउँमा हुने क्रममा चाहिँ अब यसो नगरौँ, बैठक चाहिँ गएर संविधान उहीँ बसौँ, यतापट्टि बरु अलिकति चाहिँ हल्ला हुन्छ भन्दैन, उतापट्टि जो विशेष के अरे यो सेना समायोजन विशेष समितिको चाहिँ कार्यालय छ त्यतापट्टि बैठक बसौँ भन्यो। केही दिन हामीले त्यता बैठक सञ्चालन पनि गऱ्यौँ होइन। तर उहाँहरू अस्तिदेखि, हिजोको मात्रै कुरा होइन, अस्तिदेखि नै पनि संवैधानिक के अरे मतलब उता चाहिँ तपाईँको त्यो संविधान सभाको हलतिर जाने कोसिसै हुँदैन उहाँहरूको। क्या यतै बसौँ, यतै गरौँ, त्यहाँ गएपछि घेराबन्दी हुन्छ, एउटाले एक थोक भन्छ, एउटाले एक थोक भन्छ, त्यसबाट अब हामी चाहिँ यहाँ क्वाइटली हल गर्नुपर्छ भन्नेमा गयो। अब त्यो एउटा कुरा के भन्नुहुन्छ भने अब हामी लार्जेस्ट पार्टी हौँ, यो कुरो छ, हाम्रो आफ्नो भूमिका पनि भोलि अब के रह्यो, कहाँनिर चाहिँ हाम्रा सीमाहरू रह्यो, मैले अघि पनि राखेँ, त्यो बारेमा फेरि समीक्षा होला, त्यसको सेयर हामी लिन तयार छौँ। तर एउटा कुरा सत्य चाहिँ के हो भन्नुहुन्छ भने सहमति बनाउनको लागि होइन, संविधान सभाका सबै दलहरू सामान्यतः होइन, मुख्य गरेर चाहिँ के हो त भन्नुहुन्छ भने अब चार पक्ष, नेपाली काङ्ग्रेस, एमाले, मधेसवादी मोर्चा र माओवादी, यसको बिचमा हुनुपर्छ। र त्यहाँ सहमति नबनिकन बैठकै राख्ने क्रममा पनि कहाँ बसौँ भन्दा तैपनि निकास निस्किन्छ भने अब मित्र पार्टीहरूले भनेको कुरा किन नमान्ने त भने हाम्रो चाहिँ अलिक सोझो तरिका भयो क्या। माओवादीले यस्ता दाउपेचहरू धेरै जान्दैन, माओवादी सोझो र दाउपेच नजान्ने भनेर कसले पत्ता होला फेरि? होइन होइन, यो वास्तवमा भन्नुहुन्छ भने अब हिजो बेलुकासम्म आउँदाखेरि त हामी त मतलब नेपाली काङ्ग्रेसका तरिकाहरू, एमालेका तरिकाहरू होइन, त्यहाँ उहाँहरूले गर्ने अभिव्यक्तिहरू यो सबै सुन्दाखेरि त हामी त त्यस्तो त नहोला भन्ने चाहिँ हामीले त्यो कल्पना गरेका छौँ। फसेको अनुभव होइन, फसेको त अब माओवादी मात्रै होइन, अब फस्दा सबै फस्ने कुरा हो होइन। अब उहाँहरूले पनि जतिसुकै चाहिँ अब यो बेठिक कुराहरू गरिराख्नु भएको छ, त्यसले माओवादीलाई फसाउँछु भनेर उहाँहरू भनिराख्नु भएको छ। उयो आफूले खन्या खाल्टा आफै पर्ने। तपाईँले एउटा महत्त्वपूर्ण कुरा के पनि भन्नु भने दलका नेताहरू संविधान सभा हलमा छिर्न मानेनन्। तपाईँको पार्टी अध्यक्ष प्रचण्ड जो सत्तारूढ दलको नेतृत्वकर्ता पनि हुनुहुन्छ, विवाद समाधान उपसमितिको संयोजक पनि हुनुहुन्छ र उहाँले धेरै राजनीतिक चलायमान गराउन सक्ने क्षमता पनि राख्नुहुन्छ भने, तर उहाँ एकचोटि पनि हिजो संविधान सभा हलमा पुग्नु भएन। म यसको प्रश्नको जवाब एकछिनको विश्रामपछि लिन्छु। आदरणीय दर्शकवृन्द, हामी फोकस अफ द डेमा छौँ र आजको फोकस अफ द डेमा संविधान सभा विघटन हुनुको कारण र विघटित अवस्था पछिको नेपालको राजनीतिका बारेमा कुराकानी गरिरहेका छौँ। एकजना मन्त्री, वरिष्ठतम मन्त्री र एकीकृत नेकपा माओवादीका सचिव पोष्टबहादुर बोगटीसँग छलफल निरन्तर जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत गर्दछु फोकस अफ द डेमा। आजको फोकस अफ द डेको बसाइमा हामीसँग हुनुहुन्छ एकजना मन्त्री, वरिष्ठतम मन्त्री तथा एकीकृत नेकपा माओवादीका सचिव पोष्टबहादुर बोगटी पछिल्लो राजनीतिक अवस्थाका बारेमा कुराकानी गर्दै हामी पुनः कुराकानी सुरु गर्छौँ। कृपया हामीसँग रहिदिनु होला। बोगटीजी, तपाईँले जुन हिसाबले भन्नुभयो कङ्ग्रेस र एमाले मानेनन् संविधान सभा हलमा जान, यदि तपाईँहरू जनताप्रति उत्तरदायी हुनुहुन्थ्यो भने त्यो कुरा तपाईँले हिजो भन्नुहुन्थ्यो संविधान सभाको बैठकमा तपाईँको पार्टी अध्यक्ष, प्रधानमन्त्री लगायतको गएर त्यो कुरा किन भन्नु भएन? होइन, अब कस्तो रह्यो भने संविधान सभामा गएर छलफल गरौँ, हामीले त बिहानै पनि प्रस्ताव के गऱ्यौँ भने 11 बजी 11:30 बजी संविधान सभा बोलाएको थियो। त्यसपछि उहीँ जाउँ, त्यहीँ छलफल गरौँ, बरु पार्टीका लिडरहरू पनि आफ्नो पार्टीहरू बस्नुपर्छ भने पार्टी लिडरहरूलाई पनि त्यहीँ बोलाउँ र छलफल गरौँ भन्ने कुरा पनि भयो। तर अब त्यहाँ उहाँहरूले मान्नु भएन भयो। त्यहाँ गइसकेपछि त्यहाँ फेरि अब विभिन्न किसिमका डिस्टर्बहरू हुन्छन्, यतै छलफल गरौँ भन्नुभयो। गर्दै गर्दै 3 बज्यो। 3 बजेसम्म पनि उहाँहरू जान चाहिँ इच्छुक नदेखिएपछि हामीले नै भन्यौँ हेर्नुहोस् है, त्यति बेला शीर्षहरू बस्दै हुनुहुन्थ्यो, त्यो हामी अलिकति बाहिर थियौँ। अनि हामीले भन्यौँ अब चाहिँ यहाँ बस्नुहुन्न है, अब यहाँ बसेर हामीले निर्णय लिनेतिर गइयो भने चाहिँ यो बेठिक हुन्छ र यो निर्णय चाहिँ सभासदहरूले नमान्न पनि सक्छन्। त्यस कारणले अब निर्णय गर्दाखेरि त्यहीँ जाउँ र उहीँ गएर छलफल गरौँ संवैधानिक सभाको हलमा मानेश्वर गएर भन्ने कुरा गरियो। त्यसो भएपछि अनि ल हुन्छ जाउँ त अब भन्ने भयो। त्यहाँ पनि अझ नजाउँ भन्ने खालको चाहिँ अलिकति गरौँ जस्तो स्थिति देखिएको थियो। त्यसपछि उता जाने कुरा भयो। अनि उता जाँदै अब अहिले एकचोटि सभामुख सोधेर जाउँ भनेर यता पस्यो, फेरि उता गइएन। यता पसेपछि यहाँबाट निस्कनै दिएन है। त्यही पनि हामीले जोड गऱ्यौँ, होइन यो बाबा उहाँ सभासदहरू एकदम निराश भइसके, यो त संविधान त्यहाँ हामीले धेरैचोटि कुरा गऱ्यौँ, यो त कस्तो विडम्बना हुने भयो।
590 जना सभासद उहाँ बिजनेस आउँछ होला भनेर कुरेर बसिरहेका छन्। तिनलाई केही थाहै नदिकन हामी बसी चाहिँ संविधान सभा विघटन गर्ने भयो। यो के तरिका हुने भयो त? यो जस्तो ठुलो विडम्बना के हुन्छ? बरु उहीँ जाउँ न भन्दा नमान्ने त्यो स्थिति सिर्जना भयो। मतलब उता जानै दिनु भएन क्या उहाँहरूले। हामीले अब एउटा कुरा चाहिँ के भन्दा होला फेरि टेन्सन होला मिलिहाल्ला भन्ने भयो। अनि 7 बजेतिरबाट त अब कस्तो देखिन थाल्यो भन्नुहुन्छ भने अब मिल्ने छाँटी देखिएन, नमिल्ने देखिने स्थिति देखिन थालिसकेपछि अब के गर्ने भन्ने भयो। अब त्यहाँ तैपनि प्रक्रियालाई अझै छोट्याएर चाहिँ एउटा ढङ्गले जाउँ न त, बरु सभासदहरूलाई गएर भनौँ त्यहीँनिर आधा घन्टा जति अब आफ्नो दलको बैठक राखौँ, त्यहीँनिर छलफल गर्न पनि सकिन्छ भन्ने किसिमका चाहिँ छलफल हुँदा पनि नमान्ने स्थिति भइसकेपछि अब 8 साढे 8तिरबाट त अब कस्तो देखियो भन्दा अब संविधान चाहिँ हुँदैन भन्नेतिर देखिहाल्यो। अनि विभिन्न विकल्पहरूतिर जान थाल्यो। त्यसो हो भने तपाईँहरूले त्यत्रो 590 जनाको सङ्ख्याका हाराहारीमा रहेका सभासदहरू 12 बजेसम्म दर्दनाक अवस्थामा संविधान सभा परिसरमै रहेको हामीले देखेका थियौँ। थुप्रै मानिसहरू संविधान सभाको वरिपरि थिए। तपाईँहरू सरकारको नेतृत्व गरिरहेको र सबैभन्दा ठुलो दलको हुनुको हिसाबले र तपाईँहरूले जुन अरू दल जान मानिरहेका थिएनन् भन्नुभयो, तपाईँहरू किन जानु भएन त? होइन, हामी त ती वार्तामा हुने भयो नि त। हामीमा एक्लै गएर त हुने कुरा थिएन। वार्ता भङ्ग भइसकेका थिएन। वार्ता त त्यति बेला चाहिँ जब बन्यो कि अब यता क्याबिनेट बस्न पनि समय नहोला जस्तो स्थिति भयो क्या। त्यति बेलासम्म पनि वार्तै थियो त्यहाँ। अनि हामीले भन्यो अब यो वार्ता पटाएर लाग्दै भयो होइन। अब यसको आशय के देखिन थाल्यो भन्दा अब संविधान सभा हेर्दै तुहाइदिने स्थिति आयो। त्यस कारणले अब तुरुन्तै हामी चाहिँ थाई समितिको बैठक बस्नुपर्ने स्थिति भयो। हामी हिँड्छौँ भनेर हामी करिब तपाईँको 9:30 पौने 10तिर चाहिँ त्यहाँबाट हिँड्यौँ र अब यतापट्टि चाहिँ थाई समितिका साथीहरू त्यहीँ हुनुहुन्थ्यो। कतिपय चाहिँ संविधान सभामै हुनुहुन्थ्यो। हामीले त्यहीँ राखिरहेका थियौँ। यता भएको कुराहरू चाहिँ यस्तो छ भनेर हामीले सञ्चार गरिराखेका थियौँ त्यहाँ। र अनि हामी थाई समितिको बैठक बस्न भनेर गयौँ। अब थाई समितिको बैठकमा त्यहाँ उपलब्ध भएका साथीहरूको बिचमा छलफल गरिसकेपछि अब क्याबिनेट बसेर तुरुन्तै निर्वाचन घोषणा नगर्ने हो भने भोलिबाट मुलुक त शून्यतामा फस्यो। अब यहाँनिर शान्ति प्रक्रियाका 2 जना हस्ताक्षरकर्ता गिरिजाबाबु बितिसकेको अवस्था छ। पार्टी अध्यक्ष प्रचण्ड जीवित हुनुहुन्थ्यो, उहाँले हुनुहुन्छ र उहाँले के भन्नुभएको थियो भने पटक यो मेरो काँधमा आएको जिम्मेवारी हो र म पुरा गरी छोड्छु भन्नुभएको थियो। प्रचण्ड असफल भएको स्थिति हो होइन। प्रचण्डले सफल गर्न धेरै कोसिस गर्नुभयो। अब यो संविधान सभाको जिम्मेवारी मतलब काँध चाहिँ जिम्मेवारी जुन काँध भनेको यो कुनै एकीकृत नेकपा माओवादी पार्टीको एक्लो काँधमा मात्रै थिएन। उसको संविधान सभामा जत्रो कम्पोजिसन थियो त्यत्रै काँध हो त्यसको होइन। नेपाली काङ्ग्रेसको जत्रो चाहिँ उपस्थिति छ त्यत्रै काँध हो होइन। एमालेको त्यस्तै हो, मधेसवादी दलहरूको त्यस्तै हो, अरू पार्टीहरूको पनि। र संविधान सभाको जिम्मेवारीलाई काँध हाल्नुपर्ने संविधान सभाका सबै दलहरूले हो होइन। एउटा लार्जेस्ट पार्टीको हिसाबले हामीले गर्ने कुरा हाम्रो अलिकति बढी हुन्छ भन्ने कुरा स्वाभाविकै हो। त्यसमा हामीले हाम्रो तर्फबाट संविधान चाहिँ नै अगाडि बढोस्, देशले एउटा निकास पाओस् भन्नको लागि तपाईँले अघि नै पनि राखिसक्नुभयो। हाम्रो पार्टीभित्रै ठुलो बहस थियो, ठुलो छलफल थियो होइन। एक प्रकारले हेर्ने हो भनेदेखि चाहिँ अब पार्टी नै फुट्छ भने जस्तो स्थिति पनि रह्यो। त्यो अवस्थामा पनि कमरेड प्रचण्डले होइन अरू सहयात्रीहरूलाई लिँदै हामीले हिजो संविधान ल्याउँछौँ भनेर लडेका हौँ, मुलुकमा नयाँ संविधान दिन्छौँ भनेर लडेका हौँ। आफ्नो एजेन्डाबाट हामी दायाँ बायाँ हुन्न हो, बरु जनताका एजेन्डाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। हामीले जो प्रतिबद्धता जाहेर गरेर आएका थियौँ जनतामा, त्यसलाई चाहिँ अब न्यूनतम भने पनि त्यहाँ राख्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो रह्यो होइन। तर संविधान चाहिँ दिनुपर्छ भनेर शान्ति प्रक्रियाकै कुरा गर्नुहोस्, कत्रो जोखिम मोलेर चाहिँ हामीले शान्ति प्रक्रियालाई पुरा गऱ्यौँ होइन। जो अब अहिले त तपाईँले पनि अघि प्रश्न गर्नुभयो के हो यो तपाईँहरूले चाहिँ अदूरदर्शिता त भएन यो भन्ने पनि प्रश्न गर्नुभयो नि त। यी सबै जोखिम मोलेर पनि संविधान नै निकास हो। अहिले अरू उपायहरू अहिले सम्भव छैन। त्यस कारणले संविधान बनाऊँ भनेर कमरेड प्रचण्डले चाहिँ जुन ढङ्गले कोसिस गर्नुभयो त्यो कोसिसलाई सफल हुन चाहिँ अब अरू राजनीतिक पार्टीले दिएनन्। अब म यहाँ के भन्छु भने अरू राजनीतिक पार्टीले दिएनन्। अब यसले प्रचण्डको असफलता भनेर कसैले आत्मरति लिएर
उसको कल्याण हुँदैन। किन भन्दा अहिले त हामी सबै असफल भयौँ, सबै राजनीतिक पार्टीहरू असफल भयो। यो अहिले राजनीतिक बजारमा तपाईँहरूले चाहे पनि नचाहे पनि माने पनि नमाने पनि वैशाख 21 गते दलहरूका बीचमा एउटा सहमति भएको थियो, 5 बुँदे सहमति, जसले निकासको बाटो दिएको थियो। र जेठ 2 गते दलहरूका बीचमा सार्वजनिक नभएको, हस्ताक्षर नभएको तर गरिएको एउटा सहमति थियो, जसमा 11 प्रदेशको नाम र सीमा बिनाको प्रदेश 11 प्रदेश छुट्याउने र संविधान जारी गर्ने भनिएको थियो। र ठुल्ठुला ब्यानर समाचारहरू पनि बनेका थिए संविधान जारी हुने भयो भनेर। तर त्यसको केही समयपछि नै प्रचण्डले भनिदिनु भयो जनजाति सभासदहरूलाई, अब पहिचान सहितको म गर्न नसक्ने अवस्थामा छु, तपाईँहरू शान्तिपूर्ण रूपमा प्रतिवाद गर्नुहोस्। त्यसपछि माहौल बिग्रियो, 11 प्रदेश नबन्ने भयो र 11 प्रदेश नबनेकै कारणले गर्दा संविधान जारी नहुने स्थिति भयो भनेपछि अहिले राजनीतिक बजारमा सबैभन्दा घानमा प्रचण्ड हुनुहुन्छ नि। होइन, अब जसले काम गर्छ टिका टिप्पणी त्यसैको हुन्छ, काम नगर्नेहरूको होइन इनिसिएटिभ नलिनेहरूको बारेमा टिका टिप्पणी कमै हुन्छ। जहाँसम्म तपाईँले भन्नुभयो प्रचण्डले शान्तिपूर्ण आन्दोलनमा जानुहोस् भनेर जनजातिहरूलाई, जनजाति सभासदहरूलाई अथवा जनजातिहरूलाई चाहिँ जुन उत्प्रेरित गर्नुभयो त्यसले वातावरण बिग्रियो भनेर भन्नुभयो नि, त्योभन्दा अगाडिका केही कुराहरू छन् क्या। पहिलो कुरो त के भन्दा मधेसी मोर्चा, माओवादी, नेपाली काङ्ग्रेस, एमाले 4 पक्ष बसेर मधेसी मोर्चाको गम्भीर अब्जेक्सन हुँदाहुँदै पनि, असहमति रहँदै पनि ठिक छ संविधान हामीहरू असहमति हुन्छ, हामी यसमा सहमत हुँदैनौँ, तर संविधान आउनबाट चाहिँ हामी रोक्दैनौँ भनेर मधेसी मोर्चाले भन्यो। त्यसो भइसकेपछि ल ठिकै छ नि त, अब अगाडि बढौँ भन्ने भयो। त्यसको भोलिपल्टबाट उता वृहत मधेसी मोर्चा भनेर उपेन्द्रजीको नेतृत्वमा एउटा आन्दोलन सुरु भयो र तराई बन्द सुरु भयो। यता जनजातिहरूले आन्दोलन सुरु गरे, असहमति जनाए, त सभासदहरूले नै असहमति जनाएर चाहिँ सिग्नेचर क्याम्पिङ भयो होइन। यो त तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ नि। जनजातिले पनि असहमति जनायो, उता मधेसबाट सुरुवात भइसकेपछि मधेसी मोर्चाले सिधै भन्यो अब हामी मान्दैनौँ है यो। अब हामीले किन भन्दा अब हामीले विरोध नगरे नि विरोध गर्ने त अरू निस्किहाले, संविधान यही तरिकाले अब नबन्ने भयो र यो अस्वीकृत हुने भइहाल्यो। त्यसो भइसकेपछि हामीले हिजै पनि राखेका थियौँ, अब हामी मान्दैनौँ भनेर भनिसकेपछि 4 पक्षको बीचमा भएको सहमतिमा एक पक्षले नमानिसकेपछि र अरू पक्षहरू पनि सडकमा गइसकेपछिको स्थितिमा त्यो सहमति जो जेन्टलम्यान एग्रिमेन्ट जस्तो भयो थियो त्यो त स्वतः भङ्ग भयो। त्यो त सुन्नुहोस् न, त्यो त प्रष्टै के देखियो भन्नुहुन्छ भने त्यो लिएर संविधान सभामा जाँदाखेरिमा हाम्रै पार्टीका सभासदहरू अरू पार्टीका सभासदहरू भएर सिग्नेचर क्याम्प गरेर सिग्नेचर गरेर होइन 320 त त्यही पुर्याइहाले। यो त हामी सबैले देखेका हौ नि। भनिसकेपछि अब हामीले संविधान बनाउने जनताको लागि होइन, अब जनतै चाहिँ त्यो हुँदैन भनेर आइसक्यो। अर्को कुरो त्यो संविधानमा सही गर्नुपर्ने सभासदहरू छन्, सभासदहरू हामी भोलि जुनसुकै परिणाम भोग्न तयार छौँ, तर यो पहिचान बिनाको नाम बिनाको सङ्घीयतामा हामी सही गर्न तयार छैनौँ भनेर पछिल्लो अवधिमा त 401 पुग्यो होइन। त्यो सङ्ख्या देखिसकेपछि त हामीले अलिकति पुनर्विचार त गर्न जरुरी छ नि। अब यसकारणले हामीले पुनर्विचार गरिएको एउटा मान्छेलाई सङ्ख्या के छ भने नि बोगटजी, तपाईँहरूले शासकीय स्वरूपमा एउटा हिसाबले सहमतिमा कङ्ग्रेसलाई ल्याउनु पर्ने थियो, राष्ट्रपतिलाई कार्यकारी बनाउने मिश्रित प्रणालीमा जानुपर्ने थियो, त्यहाँ कङ्ग्रेसलाई मनाउनु भयो। त्यसपछि 11 प्रदेश तपाईँले सहमति गर्नुभएको थियो, चित्त बुझिया थिएन, त्यसमा अन्य पृष्ठभूमि तयार गरिदिनु भयो, जनजातिलाई उचालिदिनु भयो, त्यसपछि त्यो सहमतिलाई भङ्ग गराइदिनु भयो, फसाउन खोज्नुभयो तर आफै फस्नुभयो। अहिले यही टीका टिप्पणी छ होइन। यो चाहिँ यो तथ्यमा आधारित टीका टिप्पणी होइन, यो असाध्य पूर्वाग्रही र मनोगत टीका टिप्पणीहरू हुन् है। अब कसैका दिमागमा त्यस्ता खुराफती सोचहरू थिए भनेदेखि हामी भन्न सक्दैनौँ, तर एकीकृत नेकपा माओवादी त्यसको नेता अब कमरेड प्रचण्ड हुनुभयो होइन, अब प्रधानमन्त्री कमरेड बाबुराम हुनुहुन्छ, हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ र हामीहरू बारम्बार छलफलमा छौँ होइन। हामी बेला बेला थायी समितिहरू बसिराखेका छौँ। परिस्थिति यस्तो आयो हामी कसरी जाने, संविधान चाहिँ त अब विभिन्न कुराहरू चाहिँ उसबाट चाहिँ अब जहाँ लान खोजे हो त्यहाँ त जान नदिने भए भन्ने स्थिति देखियो है।
हामीले यो सबै छलफल गर्दै तर होइन जानुपर्छ, अन्तिमसम्म पनि प्रयास गर्नुपर्छ। तर त्यो चाहिँ मान्ने नै हुनु पर्यो। हामी जसरी बेला बेला पुनर्विचार गर्छौँ, अब हाम्रो त प्रचण्डजीलाई कतिपय मान्छेले त भन्ने पनि गरे नि त, बोलीकै ठेगान छैन भनेर पनि त टिका टिप्पणी गरे। प्रचण्डजीको डाइनामिजम, प्रचण्डजीले चाहिँ जुन ढङ्गले चाहिँ पुनर्विचार गर्नलाई उपायहरू यताबाट हुन्छ कि यताबाट हुन्छ कि यताबाट हुन्छ कि भनेर विविध उपाय खोज्दा पनि प्रचण्डमाथि आक्रमण नै हुने होइन। जनताले यस्तो भनिसक्यो, अब अलिकति तपाईँहरू पुनर्विचार गर्नुहोस् न त भन्दा पनि फेरि चाहिँ तपाईँको प्रचण्डमाथि आक्रमण नै हुने है। यो त अब अहिले हामी के देखिराखेका छौँ भन्नुहुन्छ भने तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि जो नेपाललाई अस्थिरता चाहन्छन्, नेपालले निकास नपाओस् र यो अस्थिरताकै चाहिँ तपाईँको धमिलो छायामा फेरि माछा मार्न सकियोस्, आफ्ना गुमेका स्वार्थहरू मतलब स्वर्गहरू फेरि चाहिँ पुनर्स्थापना गर्न सकियोस्।